यहाँहरूलाई नमस्कार सेवा भन्न चाहन्छु। काव्य सरोवरको यो आजको श्रृङ्खलामा यहाँहरूसँग जोडिने जुन सु अवसर प्राप्त भएको छ, म यहाँहरूलाई चाहिँ काव्यिक अभिवादन टक्र्याउन चाहन्छु र यो अवसर प्रदान गर्नुहुने आदरणीय कवि दिपा राई पुनज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा जोड्नको लागि मलाई सहयोग गर्नुहुने आदरणीय कवि नुहाङ राईज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज जुन तपाईँहरूले यो कार्यक्रम हेरेर मलाई प्रतिक्रिया दिइरहनु भएको छ, यहाँहरूसँग म एक घन्टा जति आफ्नो केही रचनाहरू र केही विचारहरू सहित म उपस्थित हुँदैछु र मलाई तपाईँहरूको प्रतिक्रियाले मेरा आगामी काव्यिक यात्रा तय हुनेछ भन्ने म पनि तपाईँहरूलाई त्यो पनि विश्वास दिलाउँदै म तपाईँहरूसँग यो अवसरमा दसैँ भर्खरै गएको छ, ढिलै भए पनि तपाईँलाई सम्पूर्णलाई दसैँको शुभकामना र आउँदै गरेको तिहारको समेत शुभकामना, साथै सम्पूर्ण राष्ट्रिय नेपालका राष्ट्रिय चाडहरूको पावन अवसरमा म एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरो कविता म चन्द्र राणा अछा, मेरो घर खोटाङ निर्मली डाँडा र हाल म चाहिँ काठमाडौँ बस्छु र म तपाईँहरूसँग आफ्ना केही रचनाहरू पस्कन चाहन्छु। मैले सुरुमा वाचन गर्ने कविताको शीर्षक छ रेटिएको इतिहासको कथा। रेटिएको इतिहासको कथा देखिने छ कुहिरो हिँडेपछि तल तल बारीका विधुर छातीहरू, देखिने छ कुहिरो हिँडेपछि तल तल बारीका विधुर छातीहरू, देखिने छ वृद्ध तपस्वी झैँ ढिलै ढिल लस्करै उभिएका दुःखका अनेक संस्करण, बर्खासित जोरी खोज्दा पाएका सजाय सर्दीहरू, सूर्यसँग गल्ती बोल्दा पोलेका विरूप दागहरू, बर्खासित जोरी खोज्दा पाएका सजाय सर्दीहरू, सूर्यसित गल्ती बोल्दा पोलेका विरूप दागहरू, उसको निजी भन्नु यिनै हुन् पेवाचिनोहरू, समीपमा छ शार्दुलले आधा खोस्रेको पुरानो समाधि, त्यो सायद उसको आमाको हो, देखिने छ कुहिरो हिँडेपछि तल तल, जसै अपहरण भयो झ्याउकिरी रोएको कथा, त्यही विरत पाखामा उत्तिसको हात लचकाउँदै पिङ्खेल्छ एउटा अज्ञात सातो, जो मध्याह्न बाबिएको मधौरो केस भुत्ल्याउँदै भलाएको बोक्रामा ढेसिएर आँसु पुच्छ, कुनै ऋतुले फर्की नहेरेको, कुनै गीत रिचा वा रिसियाले नफर्काएको त्यो क्लान्त सातो किन आत्महत्या गर्दैछ, किन आत्महत्या गर्न खोज्दैछ भलाएको हाँगामा, फेदैमा फेदैमा छ मेटिँदै गएको किताब ढुङ्गा, सायद त्यो उसको बाबुको हो, जहाँ जहाँ खोज्दै हराएको आफ्नो प्रतिबिम्ब, सोध्दै मेटाइएको आफ्नो अनुहार, बिसाउन आइपुग्छ एक शरणार्थी उच्छ्वास, जो यस बेला दर्किरहेछ झरीमा, हेर्नु रोकिएपछि झरी देखिनेछ आफ्नै रगतमा डुबेको आदिवासी इतिहास, तल तल। धन्यवाद। यो भलायोको रुख अब हामीलाई कतिलाई थाहा छ, यो भलायोको रुख सँगसँग चाहिँ हाम्रो एउटा मिथ जोडिएको छ। हामीलाई कुनै पनि अब भूत प्रेतले अथवा वायुले पछ्यायो भने त्यो भलाएको कुनै पनि हाँगा अथवा भलाएको चाहिँ कुनै पनि पात साथमा बोकेर हिँडेपछि चाहिँ रक्खे हुन्छ, त्यसले हामीलाई सताउँदैन दुःख दिँदैन भन्ने एउटा हाम्रोतिर त्यो एउटा आह्वान छ। मैले तपाईँहरूलाई त्यो कुरा यहाँ सेयर गर्न चाहेँ। आहा भन्नुभएको छ नुहाङ बुबुले, धेरैजनाले हेरिरहनु भएको छ, सबैजनाको नाम लिन म असमर्थ होला, मलाई क्षमा गर्नुहोला, यहाँहरू कतिको नाम छुट्न सक्छ।
भर्चुअल कार्यक्रम कवि सरोवरको 13 श्रृङ्खलामा कविचन्द्र राणा छ पाहुना हुनुहुन्छ। नानाप्रति आभार व्यक्त मैले गर्छु। धेरैजना हुनुहुन्छ, जय जयपाल दाजुले पनि हेर्नुभएको छ, इनोमा बहिनीले हेर्नुभएको छ, सुन्दर रचना दिपा सरोजा ज्यूले पनि हेर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्दै म बोल्ने कुराहरू कविता मात्रै भन्दा पनि अब यहाँहरूलाई इरिटेसन हुनसक्छ र केही बोल्नुपर्ने भन्ने कुरा पनि छ। तर मलाई के लाग्छ भने कविताहरूमाथि हाम्रो बोल्ने अवस्था बनिसकेको छ जस्तो मलाई मेरो चाहिँ लाग्दैन। किन भन्दा म एउटा कविता के हो भनेर बुझ्न खोज्दै गरेको, एउटा कविता लेख्न सिक्दै गरेको एउटा सामान्य विद्यार्थी भएको नाताले मलाई कविता यही हो, कविता यस्तो हो उस्तो भनेर बोल्न मेरो हैसियत बनिसकेको छैन भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ फेरि के लाग्छ भन्दा कवितामाथि कविहरू बोल्नु राम्रो पनि हो जस्तो लाग्दैन, किनभने त्यो कविताले आफै बोलेको राम्रो होला, रचनाहरूले आफ्नो कुराहरू आफै भनेको राम्रो होला। रचनाभन्दा माथि उठेर रचनाको बारेमा कविहरूले विश्लेषण गर्न थालेपछि त्यो रचना चाहिँ निकम्मा भइदिन्छ अथवा त्यो चाहिँ निष्प्राण जस्तो हुन्छ, त्यसको अर्थ हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण बोल्नुपर्ने कुराहरू, त्यसको विचारको कुराहरू, त्यसको अभिव्यक्तिका कुराहरू कविता स्वयंले बोलेकै राम्रो होला भन्ने मलाई लाग्छ। भन्दै म तपाईँलाई एउटा बाटो भन्ने कविता सुनाउन चाहन्छु। म पनि आएँ यावा योगेश माक्सु, हार्दिक तपाईँलाई स्वागत छ हजुर। बाटो भन्ने कविता म यहाँहरूलाई समर्पण गर्न चाहन्छु। बाटो संयोगले बाटो भेटिएर एक ठाउँ छुटिन्छ अर्को ठाउँ, संयोगले बाटो भेटिएर एक ठाउँ छुटिन्छ अर्को ठाउँ, देउरालीमा फुल चढाएर बल माग्दै आँसु पुछेर ढोक्दै हिँडेका बटुवा, हिँड्न नजानेर लड्दा सराप्छन् बाटोलाई, कोही हर्षले कोही पीरले पिएर रक्सी थुक्छन् बाटोलाई, यदि नभइदिएको भए बाटो कसरी हिँड्थ्यो सपना को हुन्थ्यो सहित, मर्नेछौँ हामी तर बाँचिरहनेछ बाटो, बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो, बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो, बाटोलाई बगाइलान्छु भनेर कहाँ नउर्लिएको होला खोला, बाटोको बाटै छेक्छु भनेर कहाँ नउभिएको होला भिर, तर बाटो पहिरो पन्स्याएरै जान्छ, खोला तरेरै जान्छ, भिर नाघेरै जान्छ, हाम्रो सम्बन्ध जस्तो जटिल कहाँ हुन्छ र बाटो, जो छुटिन साथ फेरि भेटिनलाई हिँड्छ, धरतीमा नहुन्थ्यो त बाटो कसरी हुन्थ्यो बिछोड, धरतीमा नहुन्थ्यो त बाटो कसरी हुन्थ्यो बिछोड, कसरी अल्झिन्थ्यो पाइतालाको हृदयमा बाटोको माया, कसरी पलाउँथ्यो घृणा फुल्थ्यो विश्वास या फल्थ्यो सद्भाव, बाटो छ र नै बाटो छ र नै बाटै भएर बाँचिदिनलाई लिएको हुँ मैले मानिसको जन्म। धन्यवाद। मैले बाटो कविता यहाँहरूलाई सुनाएँ। सही कुरा निशा भन्नुभएको छ, नुहाङ बुबुले, बुबुलाई आभार। मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि अब हामी कविताहरू लेख्छौँ, कविताहरू लेख्नलाई लेख्न चाहिँ लेख्छौँ, कविताहरू छापिएन भनेर कवितामाथि चर्चा भएन भनेर हामीले गुनासो गर्नु हुँदैन, चिन्ता गरिराख्नु जरुरी छैन। कविताको चर्चा समयले गर्छ, खालि आफूसँग चाहिँ कविता हुनुपर्छ, कविहरूसँग कविता हुनुपर्छ। कविहरूले तर यति हो कि कविले मिडियालाई र मिडिया र समीक्षकलाई केन्द्रमा राखेर कविता कहिले पनि लेख्नु हुँदैन, कविले पाठकलाई केन्द्रमा राखेर लेख्नुपर्छ कविता, र पाठकसम्म पुग्ने कवितालाई, आफ्नो कवितालाई पाठकसम्म पुग्ने माध्यम चाहिँ कुनै न कुनै माध्यम बनाउनु पर्छ कविले। अहिले त हामीलाई सजिलो छ, विभिन्न
फेसबुकबाट पनि राख्न सकिन्छ, विभिन्न मिडिया उहाँहरूबाट पनि राख्न सकिन्छ। त्यसकारण ठुल्ठुला मिडिया र मा छापिएन र समीक्षकहरूले समालोचकहरूले चर्चा गरिदिएन भनेर हामीले त्यसमा गुनासो गर्नु चिन्ता गर्नु जरुरी छैन। तपाईँ हरेक कवि आफ्नो कविताको समीक्षक आफै हो, प्रत्येक कवि आफ्नो कविताको समीक्षक आफै हो। त्यसकारण तपाईँ आफ्नो कविताप्रति पहिलो विश्वासिलो पहिलो तपाईँ कन्भिन्स हुनुहोस् आफ्नो रचनामा, त्यस पछाडि त्यो रचनाले तपाईँलाई आफ्नै बाटो देखाउँछ भन्ने मलाई लाग्छ। यति भन्दै म एउटा कविता सुनाउन चाहन्छु। त्यो कविता चाहिँ मैले आजसम्म त्यति वाचन गरेका छैन, मैले पहिलोचोटि वाचन गर्दैछु। आमाको छाया भन्ने कविता छ, सुशीला राई सुन्दैछौँ, धन्यवाद भान्जी। बाटो क्या दामी कविता आयो नि छ उनुवाङ बुबु, धन्यवाद बुबु। मलाई आज प्राविधिक यहाँ साथ सहयोग गरिरहनु भएको छ मेरो प्रिय भाइ कवि नवीन प्यासीज्यूले। हरेकचोटि म यस्तो प्रोग्रामहरूमा चाहिँ म उहाँको सहयोग लिने गर्छु। अत्यन्त राम्रो कवि नवीनजीलाई पनि म धन्यवाद दिन चाहन्छु। नवीनजीलाई धन्यवाद दिँदै र यहाँहरू ज जसले यो कार्यक्रम हेरिरहनु भएको छ, यो यातनापूर्ण बसाई तपाईँले ज जसले यो यातना उठाइरहनु भएको छ, तपाईँहरूप्रति पनि आभार व्यक्त गर्दै म आमाको छाया भन्ने कविता तपाईँहरूलाई पेश गर्न चाहन्छु। आमाको छाया। सौतेनी आमा भन्छिन् साप्सु खोलामा जा। साप्सु खोला भनेको चाहिँ हाम्रो खोटाङमा बग्ने एउटा प्रसिद्ध खोला। सौतेनी आमा भन्छिन् साप्सु खोलामा जा र हाम फालेर मरिजा। लाचार बाबु भन्छन् नौ डाँडा काटेर जा र कतै गरिखा। प्रिय प्रिय तिमी के भन्छौ, म आफू जन्मिँदा नानीको साथीलाई राखेको ढुङ्रो झुन्ड्याइएको दुधिलोको हाँगोमा पासो लागौँ कि जुनलाई पछ्याएर डाँडा काटौँ। कहाँ होला हृदयको पिप स्वतन्त्र पखाल्ने पँधेरी, कहाँ होला हृदयको पिप स्वतन्त्र पखाल्ने पँधेरी, कहाँ होला दुजा दुजा आँसुको वस्त्र लुकेर सिलाउने अँधेरी। म काटी जाउँला नौ डाँडा या तरी जाउँला नौ खोला, म नहुनुको कठोर शून्यमा मेरा साथी सगरका 9 लाख दुःखहरू त नरोलान्। आँसुका धारिला फुलहरू अभागी च्यानको छातीमा त नखस्लान्। यो कोमल ढुङ्गा माटोको मुटुमा चोट त नलाग्ला। मेरी दिवंगत आमाको रुङ्रीले खोजिरहला रुँदै मैले टेकी छोडेका चिसा पाइतालाका डोबहरूमा मेरै तातो धड्कन। मेरी दिवंगत आमाको रुङ्रीले खोजिरहला रुँदै मैले टेकी छाडेका पाइतालाका चिसा डोबहरूमा मेरै तातो धड्कन। अफसोस अफसोस अस्ताउनु पर्छ अब म, किनभने सामुन्ने उभिएको छ यस बेला मैले सधैँ सपनामा मात्रै देख्ने मेरी आमाको छाया। धन्यवाद। आमाको छाया भन्ने मैले कविता तपाईँहरूलाई, यो निकै अगाडि लेखेको कविता हो, 8-10 वर्ष अगाडि लेखेको कविता हो। यो हाम्रो ढुङ्रोमा चाहिँ हामी जन्मिसकेपछि नानीको साथीलाई राख्ने अब हामीलाई पहाडतिर त्यो चलन छ र त्यही कुराहरूलाई चाहिँ मैले कवितामा जोडेँ, मैले यहाँहरूलाई पेस गरेँ। एकदमै सही कुरा, राकेश गुरुङजीलाई धन्यवाद। नवीन निशा सेवा है, नवीन भाइलाई पनि बुबुको सेवा, नवीन भाइलाई। कविता भनेको विचारहरूको पनि विचार हो, कविता सुन्दर विचार हो, उत्कृष्ट विचार हो, एउटा जीवित विचार हो। अहिले त विचारहरू पनि मर्दै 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 गएको छ। तपाईँ राजनीतिक विचार हेर्नुहोस्, हरेक देशमा राजनीतिक विचारहरूको मृत्यु हुँदै गएको छ भने कविताको मात्र यस्तो विचार हो जसको कहिल्यै मृत्यु हुँदैन। कविताको विचारको कहिल्यै मृत्यु हुँदैन, तर त्यो विचार चाहिँ फेरि त्यसमा कला अपरिहार्य छ। कला बिनाको विचारले मात्रै कविता बन्दैन। कला र विचारको अन्तर्घुलनबाट अथवा सम्मिलनबाट एउटा सुन्दर कविता बन्छ भन्ने मलाई लाग्छ। कविताको बारेमा मैले अघि पनि यहाँलाई भने, कविताको बारेमा बोल्ने हाम्रो अवस्था बनिसकेको मेरो चाहिँ छैन, किनभने
कविता के हो भन्ने हामी बुझ्ने प्रक्रियामा नै छौँ, कविता सिक्ने प्रक्रियामा नै छौँ। हामीले अग्रजहरूलाई पढ्दै आएको छौँ, हाम्रो समकालीनहरूलाई पढ्दै आएको छौँ, अनुजहरूलाई पढ्दै आएको छौँ, सबैको आफ्नो चाहिँ विचारहरूलाई हामीले ग्रहण गर्दै आएको छौँ, बोध गर्दै आएको छौँ, र त्यहाँबाट हामीले समयको छानेर आफ्नो विचार पेस गर्ने हो, र विचारमा कला पेस भरेर पेस गरिसकेपछि त्यही हो कविता भन्ने मलाई लाग्छ। वा सुन्दर कविता हरि वासिङ हरि वंश किरातज्यू, सेवा हजुर विचारहरूको पनि विचार वा बुबु सेवा हजुर, हुरी चल्न साथ भन्ने कविता म सुनाउन चाहन्छु यहाँहरूलाई। यो धेरै अगाडि लेखिएको कविता हो, यो पनि मेरो सङ्ग्रहमा छैन, मेरो आउने सङ्ग्रह। यो मैले पहिले एउटा यो यहाँहरूले कतिले पढ्नु भएको छ यो थिविया चराको गीत भन्ने सङ्ग्रह को कविताहरू पनि मैले सुनाइरहेको छु। यो सङ्ग्रहभित्र समाविष्ट नभएका कविताहरू पनि म तपाईँहरूलाई सुनाउँदैछु। त्यसमध्ये एउटा हुरी चल्न साथ भन्ने कविता म यहाँहरूलाई पेस गर्न चाहन्छु। हुरी चल्न साथ, मलाई प्रिय लाग्छ हुरी, मलाई प्रिय लाग्छ हुरी, हुरीसित सौन्दर्यका सहस्र आभाहरू मागौँला भने भिरमाथि लखतरान उभिएको चोयामास म हेरिराख हेरिराख कस्तरी नाच्नेछु हुरी चल्न साथ। मलाई प्रिय लाग्छ हुरी, हुरीसित सौन्दर्यका सहस्र आभाहरू मागौँला भने भिरमाथि लखतरान उभिएको चोयामास म हेरिराख कस्तरी नाच्नेछु हुरी चल्न साथ। किन चल्छ हुरी, किन चल्छ हुरी, कहाँ बजाउँछ होला उसले, कहाँ बजाउँछ होला उसले यात्राको प्रथम र प्रिय धुन, कहाँ कहाँ खसाउँदै आउँदो होला आँसुको फुल, कहाँ पुगेर बस्छ होला साँझमा बास, म उसको अनन्त प्रेमको दियोमा बल्न चाहन्छु, म उसको आत्माको तातो रङ चिन्न चाहन्छु, म आफै हुरी बन्न चाहन्छु। यदि हुरी बने भने म, यदि हुरी बने भने म उडाउने छैन भुइँका पत्करहरू, चुडाउने छैन हाँगाबाट फुलहरू, मेट्ने छैन कुनै बटुवाले रुँदै बालुवामा लेखी छोडेको उसकी प्रेयसीको नाम, बरु च्याउने छु डाँडाबाट यात्रामा छन् को को मसँगै, गाइरहेछन् को को मसँगै, म हुरीकै आँखाबाट हेर्न चाहन्छु, रोइरहेछन् को को मसँगै। मलाई आफ्नै श्वास प्रश्वास जस्तो लाग्छ हुरी, मलाई आफ्नै श्वास प्रश्वास जस्तो लाग्छ हुरी, हुरीसित फेरि पुनर्जन्म मागुला भनी बगरमा पसिएको बगरमा पसरिएको मूर्छित काँस म हेरिराख कस्तरी उठ्नेछु हुरी चल्न साथ। हुरीको पनि निजी सपना र स्वतन्त्रताको भूगोल छ, भाषा आवाज र जीवनको अस्तित्व छ, प्रेम गर्ने मुटु छ, म उसको देहमा प्राण भएर प्रवेश गर्न चाहन्छु, म आफै हुरी बन्न चाहन्छु। यदि हुरी बने भने म उडाउने छैन मानिसका विश्वासहरू, खसाउने छैन रुखका पातहरू, बगाउने छैन नदीबाट लहरहरू, मेटाउने छैन हृदयबाट अक्षरहरू, मस्तिष्कबाट विचारहरू, राख्ने छैन झुप्राहरूको सिउँदोमाथि नग्न पाइताला, बरु बढार्नेछु आफूभित्रको कसिङ्गर र पखाल्नेछु क्रमशः संसारका कुरूपता। मलाई आफै जस्तो लाग्छ उसको संवेदना र अनुहार, उसको लागि साँचेको छु मैले जीवनमा आखिरी प्रश्न, उसित गर्न चाहेको छु मैले पृथ्वीमा संवाद, हुरीसित आफ्नो गन्तव्य सोधौँला भनी चौबाटोमा उभिएको अस्ताउँदो घाममा हेरिराख हेरिराख कस्तरी उदाउनेछु बिहानी हुरी चल्न साथ। धन्यवाद। मैले निकै अगाडि लेखेको तपाईँलाई हुरी सम्बन्धीको कविता मैले पेस गरेँ। मेरो आवाज कस्तो सुनिँदैछ हजुरहरूले प्रतिक्रिया दिनुहोला। मेरो कविता वाचन एकदमै तपाईँले सुनिसक्नुभयो, मेरो एकदमै कविता वाचन कमजोर छ। कविता वाचन गर्ने कविहरूमध्येमा म
कमजोर कविमा साबित हुन्छु भन्ने मलाई लाग्छ, किनभने वाचन भनेको एउटा महत्त्वपूर्ण कला हो। कविता सामान्य कवितालाई पनि राम्रो ढङ्गले वाचन गर्न सक्यो भने त्यो सम्प्रेषणीय हुन्छ, त्यो सुमधुर हुन्छ र त्यसले एउटा गति गतिमय हुन्छ, एउटा सङ्गीत सुने जस्तो, सुमधुर सङ्गीत सुने जस्तो हुन्छ। तर कति चाहिँ राम्रै कवितालाई पनि वाचन गर्न नजान्दा त्यो एउटा निष्प्राण जस्तो हुन्छ। मेरो कविता वाचन गर्ने शैली चाहिँ पटकै म आफै पनि कन्भिन्स छैन। कविता वाचन पनि कवितालाई चाहिने तत्त्व हो, तर वाचनै कविताको पहिलो शर्त भन्ने चाहिँ होइन। पहिले चाहिँ कविता नै चाहिन्छ होला र दोस्रोमा चाहिँ वाचन चाहिन्छ होला भन्छु म। राम्रो छ, धेरैजना आउनुभएको छ। अरुणचन्द्र राई कवि चन्द्रजीको सुन्दर र सशक्त कविताको रस्व सन्दन गर्न पाउँदा बधाई छ चन्द्रजी। दाजुलाई नमस्कार, आभार। ममता कर्मचारीज्यू, कविज्यू नमस्कार, राम्रो सुनिएको छ, थ्याङ्क यू। यहाँहरूलाई उत्कृष्ट कविताहरू सुन्न पाएर आनन्दित, नाना धन्यवाद। धेरैजना हुनुहुन्छ, यहाँहरूको नाम छुट्न सक्छ, म क्षमा चाहन्छु। यहाँहरूलाई म समग्र एकमुष्ट मैले तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। कविता हरेक कवि आफ्नो कविताको समीक्षक आफै हो। तपाईँले आफ्नो कविताको समीक्षा आफै गर्ने हैसियत राख्नुपर्छ। तपाईँले समीक्षकको आडमा कविता लेख्नु हुँदैन भन्छु म। जब तपाईँ समीक्षकको भर पर्नुहुन्छ, समीक्षकले आफ्नो तरिकाले त्यो कवितालाई डोराइदिन सक्छ, त्यसो हुँदाखेरि तपाईँको निजी बाटो, तपाईँको मौलिक बाटो भत्किन्छ, त्यसपछि तपाईँको निजत्व गुम्छ। र समीक्षा पनि एउटा चाहिँ दुई ढङ्गले गर्ने गरिएको छ बजारमा। एउटा अत्यन्तै पूर्वाग्रही ढङ्गले, अत्यन्तै चाहिँ त्यो पूर्वाग्रही ढङ्गले एकदमै त्यो समीक्षा गर्यो, नराम्रो भनिदियो तपाईँको कवितालाई। तर के कारणले नराम्रो भयो, के कारणले नराम्रो भयो र राम्रो गर्नलाई के गरबाट गर्न सकिन्छ भन्ने ढङ्गले समीक्षा हुँदैन। खालि एउटा चाहिँ एकदमै पूर्वाग्रह राखेर समीक्षा भएको देखिन्छ एउटा भने, एउटा चाहिँ अत्यन्तै फेरि प्रशंसा गरेर नराम्रोलाई पनि राम्रो भनिदिएर समीक्षा गर्ने बजारमा हामीले देखेको छौँ। त्यो दुइटै कुरा हाम्रो लागि खराब हो। त्यसकारणले समीक्षकमा तपाईँ आड राखेर समीक्षकको भरोसा भर परेर कविता लेख्नु भनेको चाहिँ कविको लागि घातक हो भनेर भन्छु म। तर सम्पूर्ण समीक्षकहरूलाई, समालोचकहरूलाई म आदर सम्मान प्रकट गर्न चाहन्छु उहाँहरू, किनभने एकदमै प्राज्ञिक व्यक्तित्वहरू, एकदमै बौद्धिक व्यक्तित्वहरूले मात्रै त्यो समीक्षा गर्ने, रचनाहरूमाथि समीक्षा गर्ने हैसियत राख्नुहुन्छ। उहाँहरूलाई पनि म सम्मान गर्न चाहिँ चाहन्छु भन्दै, म फेरि एकचोटि भन्ने कविता यहाँहरूलाई पेस गर्न चाहन्छु। यो भर्खरै अनलाइन खबर .com प्रकाशित छ यो कविता, यहाँहरूले धेरैले हेरिसक्नु भएको छ। वाचन गर्दा कस्तो हुँदो रहेछ भनेर मैले ट्राई पनि गर्न खोजिरहेको। फेरि एकचोटि छ कविताको शीर्षक, फेरि एकचोटि। यातनाका अजस्र पहाडहरू नाग्न सक्छु तिमीलाई अरू यातना दिन मन छ फेरि एकचोटि। यातनाका अजस्र पहाडहरू नाग्न सक्छौ तिमीलाई अरू यातना दिन मन छ फेरि एकचोटि। चाहुँ त अहिल्यै हत्या गर्न सक्छु म तिम्रो, छुरी रोप्न सक्छु तिमीलाई, आगो या तेजाबले नुहाइदिन सक्छु, फकाउँदै लगेर कुनै भिरको टाकुराबाट हुत्याइदिन सक्छु, डोर्याउँदै लगेर गुडिरहेको गाडी अघिल्तिर धकेलिदिन सक्छु, तर कसो हत्यारा यी हातहरूबाट, तर कसो हत्यारा यी हातहरूबाट तिमीलाई बचाउन मन छ फेरि एकचोटि। सुन्दर अनुहारमा थप उज्यालो किमार्थ स्वीकार्य छैन र तिमीले मलाई आफू दुखिरहेको आभास दिलाइरहनुपर्छ प्रत्येकचोटि। तिमी भित्रभित्रै चुलिरहेको पीडाको पिरामिडमाथि विराजमान गराएर तिमीले असुरजल चढाइरहनुपर्छ मलाई हरेकचोटि।
रक्तम्य छ यो सहयात्रा, जसरी रक्तम्य छ साँझको आकाश, रजस्वला भएर शताब्दीको त्यो अन्तिम सूर्जे साँझमा रक्तम्य छन् पहाडका पर्वतका सिउँदोहरू, रक्तम्य छन् पर्वतका सिउँदोहरू, जसरी रक्तम्य छ समयको यो फुलबारी। दोष तिम्रो विमतिको हो या मेरो आसक्तिको, दोष तिम्रो वितृष्णाको हो या मेरो अतृप्तिको, दोष तिम्रो कुरूपताको हो या दोष मेरो कुरूपताको हो या तिम्रो सुन्दरताको, दोष मेरो अत्याचारको हो या तिम्रो धैर्यताको। अब म तिमीलाई ठिक यही किनाराबाट याद गर्न सक्छु, जहाँबाट मेरो पुरुषार्थ मैन जसरी पग्लिएर अविश्रान्त बगिरहेछ। अब म तिमीलाई ठिक हृदयको यही अगेनाबाट प्रेम गर्न सक्छु, जहाँबाट तिम्रो एक एक रन्धनको अग्निज्वालाले मलाई क्रमशः डढाइरहेछ। प्रिय, तिमीलाई छाँद हालेर निमग्न रुन देऊ मलाई फेरि एकचोटि। धन्यवाद। कविता आफै मात्रै पढिरहने र आफै मात्रै बोलिरहने, यसको बारेमा बोलिरहने कुरा पनि आफ्नो लागि चाहिँ धेरै तनावपूर्ण कुरा हो। किन भन्दा त्यो प्रत्यक्ष त्यसको रियाक्सन अब त्यो आमने सामने हुँदैन, यद्यपि यहाँहरूको म्यासेजले मलाई त्यो हौसला त दिइरहेको छ, यहाँहरूको म्यासेज मार्फत मैले त्यो प्रतिक्रिया त पाइरहेको छु। तर त्यो संवादमा जसरी एउटा विमर्श गरिन्छ, कविता भनिसकेपछि कवितामा त्यो एउटा जसरी विमर्श हुन्छ, दोहोरो प्रश्न उत्तर हुन्छ, त्यस्तो त्यो त्यसको जस्तो नहुँदा यो एक्लै कविता भनिरहने, आफै सुनिरहे जस्तो, आफै बोलिरहे जस्तो हुँदा चाहिँ एउटा आफ्नै लागि निकै सकसपूर्ण हुँदो रहेछ, त्यो मैले बोध गरिरहेको छु। तपाईँहरूलाई कविता कस्तो लाग्दैछ तपाईँले मलाई भन्न सक्नुहुन्छ। एउटा पुरानै कविता म यहाँहरूलाई पेस गर्न चाहन्छु, यो अलिकति फिलोसोफिकली कविता छ। तपाईँलाई प्रिय कवि चन्द्रजीलाई सुन्दैछु, विचार र कविता दुवै उच्च छ। दाजुलाई म शिवा, प्रसिद्ध कवि आदरणीय दाजु तीर्थ सङ्गम राईज्यूलाई म नमन गर्न चाहन्छु। नरेश कामाङ राईज्यूलाई थ्याङ्क यू, आदरणीय कवि नरेश कामाङज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। शकुन बहिनीलाई पनि म स्वागत भन्न चाहन्छु, शिवा बहिनी। यहाँहरू सबैलाई म तपाईँहरूलाई आभार, एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ, यो निकै अगाडि लेखेको कविता, फेरि बाँचिरहन्छौँ छ शीर्षक, फेरि बाँचिरहन्छौँ। सपनाले मानिसको भोक खान्छ र अमर बन्छ, सपनाले मानिसको भोक खान्छ र अमर बन्छ, बिलाएर जान्छौँ हामी फेरि बाँचिरहन्छौँ। उज्यालो डोर्याउँदै हिँडेको पाइतला जब हराउँछ कुनै अँध्यारोमा, अँध्यारो त्यो सपना हो जो कहिले चरा जस्तो भुर्रु उडेर डालीमा बस्छ, डालीबाट खसेर शीतको देह माटो बन्छ, कहिले सुकेको पात भएर त्यो सर्लक्क भुइँमा खस्छ, भुइँको धुलो बसाइ सर्छ। सपना यस्तो दोखिया ताल हो जहाँ मानिस फेरि न उत्री न डुब्छ। जीवनको एकमात्र श्वासत सङ्गीत हो मुटुको धड्कन, जो सुखमा भन्दा सुमधुर दुःखमा बज्छ, तन्द्रामा भन्दा सुरमा निन्द्रामा बज्छ। आँखा चिम्लिएपछिको मौन दृश्यालयमा सर्वप्रथम आफैलाई देखिन्छ, आँखा चिम्लिएपछिको मौन दृश्यालयमा सर्वप्रथम आफैलाई देखिन्छ, जहाँ आँसुको पर्दा हट्छ र आफ्नै व्यथाको भग्न सङ्ग्रहालय भेटिन्छ। जब चेत खुल्छ आइपुग्छ हुत्तिएर सामुन्ने आफूभन्दा बढी दुख्ने सम्झना, बाहिर चोट लाग्दा बग्ने रगत र भित्र चोट लाग्दा बग्ने आँसुको केन्द्र एउटै हुन्छ। त्यो फुल जसको हृदय भत्काएर भर्खरै गयो आँधी भ्रम हो, त्यो फुल जसको हृदय भत्काएर भर्खरै गयो आँधी भ्रम हो। त्यो तिन तारा जो यस बेला चम्किरहेछ ठिक मेरो शिरमाथि भ्रम हो। हर्ष छटपटी
चित्तबाट उठिरहेको धुवाँ र आँखाबाट उम्लिरहेको माया सब झुट हुन्। कसैले कुनै मन्दिर मस्जिद गुम्बा वा देउरालीमा कसैले कुनै मस्जिद मन्दिर गुम्बा या देउरालीमा अर्थात् मान्छेको आत्मामा ईश्वर छ भन्लान्, जो मिथ्या हो, केवल सत्य हो ऐठन भोग र सपना। जसले मानिसको खुन चुस्छ र शक्तिशाली बन्छ, निभेर मेटिन्छौँ हामी, फेरि बाँचिरहन्छौँ। धन्यवाद। फेरि बाँचिरहन्छौँ भन्ने कविता मेरो निकै अगाडि लेखिएको कविता हो। मैले यहाँहरूलाई त्यो कविता सुनाउने अवसर पाएँ, त्यसको लागि म कृतज्ञ छु। जसले मलाई यहाँ हेरेर साथ दिइरहनु भएको छ, धेरै राम्रा, मैले आदर गर्नुपर्ने र मैले तपाईँहरूबाट मैले सिक्नुपर्ने कविहरू हुनुहुन्छ, म तपाईँहरूप्रति नमन भन्नु गर्न चाहन्छु। म एउटा कुरा के भन्छु भने, मैले अघि पनि भने, कविले कविता चाहिँ लेख्ने मात्रै हो अथवा कविले कवितालाई गाइड गर्ने मात्रै हो। त्यसको विचार, त्यसको अभिव्यक्ति, त्यसले भन्ने कुराहरू, कविताहरू आफैले भनेको राम्रो हो। कवितालाई उछिनेर जब कवि बोल्न थाल्छ, त्यसपछि त्यो कविताको अर्थ हुँदैन। कविताको अर्थ त्यसमाथि त्यस बेला हुन्छ जब कवि चुपचाप बस्छ, त्यस अनि कविता बोल्न थाल्छ। कविताप्रतिको कविको जिम्मेवारी भनेको कविता लेखिन्जेलसम्मको चरण मात्रै हुन्छ। कविता लेखिसकेपछि त्यसको जिम्मेवारी कविताले आफै वहन गर्नुपर्छ र कविको संवेदना बोकेर कविले अरूसँग, समाजसँग, मानिससँग, समयसँग संवाद गरिरहनुपर्छ। त्यो चाहिँ कविताले, मलाई त्यस्तो लाग्छ। इनुभा बहिनीलाई शिवा, शिवा बहिनी सबैजनालाई म शिवा भन्न चाहन्छु। म तपाईँहरू सबैजना हुनुहुन्छ, यहाँहरूको म नाम छुटाउँछु, कतिपय नाम छुट्न सक्छ, क्षमा गर्नुहोला। मैले वाचन गर्ने कविताको शीर्षक छ अपूर्णताको अन्त्यपछि। आज मैले तपाईँलाई पहिले वाचन नगरेका कविताहरू सुनाउन खोजिरहेको छु, केही कविताहरू। अपूर्णताको अन्त्यपछि, आकाश र क्षितिज बीचको सङ्गम स्थल जस्तो, हामीले त फगत भ्रम पो बाँचेछौँ। सग्लो लागेथ्यौँ यतिन्जेल, सग्लो लागेथ्यौँ यतिन्जेल, हामी त आधा आधा पो रहेछौँ। आधा रहेछन् हाम्रा आँखाभरि छछल्किएका घृणाका समुद्र, आधा रहेछन् हाम्रा आँखाभरि छछल्किरहेका घृणाका समुद्र, आधा रहेछन् हाम्रा हृदयमा अग्लिरहेको प्रेमको हिमाल, आधा रहेछ हाम्रो परिस्थिति सहयात्रा। वास्तवमा हामी एक अर्कोको उपस्थिति नै आधा रहेछ। पूर्ण छैन मैले तिमीलाई दिँदै गरेको वचन, पूर्ण छैन तिमीले मलाई गर्दै गरेको विश्वास, पूर्ण छैनन् हाम्रा अहम पीडा र याद, आधा भत्किएको विचारबाट पूर्ण सम्भावना जन्मनु, आधा निन्द्राको सिरानीबाट सिङ्गो सपना बिउजनु। तर म ती पूर्णताहरूको खोजीमा छु, अब म आफ्नै उपस्थितिको विरुद्धमा उभिन्छु। विच्छेदित मस्तिष्कहरू बटुलेर पूर्ण सङ्कल्प सिलाउनु, भस्मीभूत आकाङ्क्षाहरू जगाएर जीवन्त भरोसा फुलाउनु, ऐनाका टुक्राहरू जोडेर सुन्दर र सग्लो अनुहार उभ्याउनु। म यस बेला आफ्नै स्थितिहरूलाई भत्काइरहेछु, अब मसँग भत्किन्छ यो भुइँ, त्यो सगर, अब मसँगै भत्किन्छौ तिमी र तिमीसँगै भत्किन्छ तिम्रो मौनता। जब एकैचोटि, अब एकैचोटि भत्किन्छ बतास, स्पर्श, एकान्त र हल्ला, यसरी जुन बखत जहाँनिर विलय हुन्छु म, तत्काल त्यहीँनिर उभिन्छ मेरो आकृतिको पूर्ण पहाड, जसको शिरमाथि तप्लक्क उदाउँछ तिम्रो अनुहारको पूर्ण चन्द्रमा। धन्यवाद। कुनै पनि कविलाई पढ्दाखेरि खालि उसको कविता मात्रै पढिँदैन, उसको कविता पढ सँगसँगै
उसको मनोचिन्तना, उसको सभ्यता, उसको दर्शन, उसको समाज संस्कृति र उसको राजनीति पनि पढिन्छ। उसले बाँचेको समग्र पाटाहरू पढिन्छ, उसले भोगेका सम्पूर्ण पाटाहरू पढिन्छ। त्यसकारण एउटा सचेत पाठकले एउटा सुन्दर कविलाई पढिसकेपछि त्यो कविताभन्दा बाहिर, त्यसको कविताभित्रको सीमाभन्दा बाहिर गएर अन्य कुराहरू पनि थाहा पाउन सक्छ, त्यो मलाई लाग्छ। र एउटा कुरा के लाग्छ मलाई भन्दाखेरि, हामी कविहरू मनमा जे कुरा खेल्छ, मनमा जे जे कुराहरू आउँछ, हाम्रो मनमा त विभिन्न कुराहरू आउँछ नि, त्यो जे जे कुराहरू आउँछ त्यही त्यहीलाई हामी कविता भनेर लेख्छौँ। तर ती सबै कविता हुँदैन। कविता लेख्ने क्रममा एउटा कविता लेख्छु भन्दै गर्दा, यो हामी सबैले बोध गरेको कुरा हो, फिल गरेको कुरा, एउटा कविता लेख्छु भनेर अथवा कुनै पनि कथा लेख्छु भनेर बसिन्छ, तर लेख्दै जाँदा विभिन्न विषयहरू, विभिन्न प्रसङ्गहरू, विभिन्न भावनाहरू हाम्रोमा बिचमा उत्पन्न भएर आउँछ र ती सबै कुराहरूलाई हामी लेख्छौँ, लेख्न हतारिन्छौँ र लेख्नभन्दा बढी छाप्न हतारिन्छौँ र छाप्नभन्दा बढी चर्चामा आउन हतारिन्छौँ। यसले चाहिँ हामीलाई घाटा गर्छ एउटा कुरा, र यी कुराहरूबाट हामी जोगिनुपर्छ होला, किनभने सबैभन्दा बढी चाहिँ मैको परिमार्जन गर्नुपर्ने विधा कविता हो। आख्यानमा मान्छेले तिन चारचोटि, दुईचोटि, तिनचोटि परिमार्जन गर्छन् आख्यानकारहरूले पनि, कवितालाई चाहिँ हामीले दसौँचोटि परिमार्जन गर्दा पनि हामीलाई घाटा हुँदैन, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ हामी छिटो छाप्न हतारिन्छौँ र छाप छिटो लेख्न हतारिन्छौँ र लेख्नुभन्दा अगाडि छाप्न हतारिन्छौँ, बढी छाप्न हतारिन्छौँ, त्यो पनि हाम्रो महाभुल हो। दोस्रो भुल चाहिँ लेखिएका जति सबै कविताहरूलाई हामी जोगाउँछौँ, सबै कविताहरूलाई हामी च्यार च्यारे त्यसलाई जोगाउँछौँ, जतन गर्छौँ, माया गर्छौँ, तर त्यसो होइन। कहिलेकाहीँ एउटा सुन्दर कविता बन्छ भनेदेखि अरू तपाईँ तिनवटा चारवटा कविता भत्काइदिँदा पनि केही फरक पर्दैन। चारवटा कविता भत्काउँ, भत्किएर एउटा कविता राम्रो बन्छ भनेदेखि त्यो भत्काइदिउँ, तर हामी भत्काउँदैनौँ, माया गर्छौँ। यो हाम्रो दोस्रो भुल हो, मेरो आफ्नो विचार हो, मेरो विचारसँग सहमत हुनुपर्छ भन्ने यहाँहरूलाई त्यो बाध्य छैन। म हालसालै लेखेको एउटा कविता, रञ्जित गुरुङ सर, सर नमस्कार, रञ्जित गुरुङ सर, सगुन आँसु बहिनी, सबैलाई नमस्कार भन्न चाहन्छु। त्यसपछि म गइहाल्छु भन्ने कविता म तपाईँहरूलाई पेस गर्न चाहन्छु। त्यसपछि म गइहाल्छु, सुन मेरो एउटा गीत, त्यसपछि म गइहाल्छु, सुन मेरो एउटा गीत, त्यसपछि म गइहाल्छु। यो आवाज राख, जतन साथ राख ओठमा, तर रुनलाई होइन बोल्नलाई राख। यो यात्रा राख, अटुट साथ राख पाइतालामा, तर हिँड्नलाई होइन पुग्नलाई राख। उभ तिमी छोएर आकाश, म तिम्रो पाइताला छोएर गइहाल्छु। यी औँलाहरू प्रेमले सुस्तरी समाऊ, हुँदैन फेरि भेट सरी। उभ तिमी छोएर आकाश, म तिम्रो उच्च पाइताला छोएर गइहाल्छु। यी औँलाहरू प्रेमले सुस्तरी समाऊ, हुँदैन फेरि भेट अब उसो कहिल्यै, हुँदैन फेरि भेट अब उसो कहिल्यै। यी आँखाहरूमा आज सँग, तर कुल्चिनलाई होइन सँगै उभिनलाई राख। मेरो यादहरू राख, खापै खाप राख हृदयमा, तर बिर्सनलाई होइन सम्झिरहनलाई राख। बिउँझ तिमी गहिरो निन्द्राबाट, केही भनेर म गइहाल्छु। बिउँझनु अघि तिमीले सपनामा भेटेको तिमी जस्तै कलिलो घाम, उदाउँछ तिम्रो प्रभाती निधारमा, मायाले सार सुस्तरी आँखामा,
घामलाई उसको उज्यालो टाग्न तिम्रो निर्दोष आँखा चाहिन्छ। बहँदै आउँछ बटुवा बतास, बहँदै आउँछ मन्द मन्द बटुवा बतास, अल्मली दिन्छ तिम्रो केश राशिमा, जसलाई अनन्तसम्म बाँचिदिन तिम्रो तप्त श्वास प्रश्वास चाहिन्छ। टुक्रा टुक्रा छरपष्ट, टुक्रा टुक्रा छरपष्ट, प्रत्येक क्षणहरू बटुलेर सग्लै उभ्याउ युगको ओजस्वी ऐना, पुछेर एक एक दागहरू हेर आफूलाई त्यहाँ, ऐनालाई सुन्दर देखिन तिम्रो सौन्दर्य चाहिन्छ। जस्तो जस्तो यति सुशोभित छु म तिम्रो नजरमा यतिखेर, शुभ्र सुकोमल पारदर्शी, तर निसन्देह तिमीले याद नगरेको अर्को सत्य छ मभित्र, तिमीले कल्पनै नगरेको भयानक रूप छ मेरो, जो चिन्नलाई हेर अन्तिमचोटि मेरो अनुहारमा निर्निमेष, त्यसपछि म गइहाल्छु। धन्यवाद। मैले पछिल्लो काल लेखेको कविता हो यो, तपाईँहरूलाई मैले पेश गरेँ। कवितामा चाहिँ, कविताले चाहिँ जहिले इतिहासको खोजी गर्नुपर्छ, वर्तमानको आवाज बोक्नुपर्छ र भविष्यको चिन्ता गर्नुपर्छ कविताले। यो चाहिँ कविताको शर्तहरू हुन्, अपरिहार्य शर्तहरू हुन् भन्ने मलाई लाग्छ। किनभने हामी एउटा इतिहाससँग जोडिएर आयौँ, हामी वर्तमानसँग जिउँदैछौँ र भविष्य भोलि हाम्रो हामी माथि छ, र यी तिनटै कुराहरूलाई सम्बोधन गर्नुपर्छ कविताले। र त्यसको भाषा भनेको शिष्ट हुनुपर्छ, कविताको भाषाहरू भनेको शिष्ट हुनुपर्छ। कविता मार्फत कविहरूले हामीले देशलाई, समाजलाई र समग्र मानव जातिलाई उसको विकासको लागि, समाज विकासको लागि यसको नेपथ्यमा भूमिका हुन्छ। यसको बाहिर प्रत्यक्ष देखिँदैन यसको भूमिका, तर यसको चाहिँ नि यसको कविताको बिम्ब जस्तै यसको पछाडिपट्टि यसको भूमिका हुन्छ। यो चाहिँ यसलाई हामीले आफैले पनि यसलाई महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरो, अब कविता, तर कवितालाई हामीले सस्तो बनाउनु हुँदैन। कविता भनेको सस्तो विधा हुँदै होइन, कविता भनेको खेलाची कुरा पनि होइन। यो निकै ठुलो एउटा तपबाट, निकै ठुलो योगबाट, निकै ठुलो एउटा चिन्तनबाट गुज्रने, यो जन्मने एउटा चिज हो कविता, र यसलाई मजाक सम्झिनु हुँदैन भन्ने लाग्छ। तर हामी कविहरूले कस्तो छ भन्दाखेरि, कवितालाई हामीले साह्रै नै सस्तो ढङ्गले यसलाई हामीले लिन्छौँ। कविता लेखेपछि जहाँ पाएँ त्यहाँ वाचन गर्ने, वान्स मोर भन्ने बित्तिकै अर्को कविता फेरि वाचन गरिहाल्ने, गैर कविताको क पनि नबुझ्ने मान्छेहरूलाई सम्म कविता, आफ्नो कविताहरू सुनाउने, जहाँ पाएँ त्यहाँ सुनाउने, यसो गर्दा चाहिँ त्यो कविताको मान हानि हुन्छ, त्यसको शिर ढल्छ। कविताको शिर कविले नै उठाउनुपर्छ, कविताको शिर कविले नै बाहेक अरूले उठाउन सक्दैन भन्दै, कविताको शिर उठाउने सम्पूर्ण कविज्यूहरूलाई म चाहिँ सम्मान गर्न चाहन्छु। म यहाँहरूलाई थिव्याचार्यको गीतबाट एउटा कविता सुनाउन चाहन्छु। एउटा प्रेम कविता छ, रोशन एक सौ सेवा र दाई सेवा रोसर डिएस राईज्यूलाई पनि स्वागत छ, ममता कर्माचार्यज्यूलाई नमस्कार। एउटा प्रेम कविता छ, यो प्रेम कविता आफूले प्रेम गरेको कुनै पनि एउटा पात्रलाई जुगपछि भेट्दाखेरि, दशकपछि भेट्दाखेरि
अचानक भेट्दाखेरिको अनुभूति, आफूले प्रेम गरेको जो तर छुटिसकेको पात्रलाई दस बाह्र वर्ष पछाडि भेट्दाखेरि कस्तो स्थिति हुन्छ होला भने एउटा कल्पना गरेर एउटा लेखेको एउटा कविता छ, म त्यो कविता सुनाउन चाहन्छु। तिमीलाई एक्कासी देखेपछि हेरिरहँ कि नजर भुइँमा लतारुङ भयो। तिमीलाई एक्कासी देखेपछि हेरिरहँ कि नजर भुइँमा लतारुङ भयो। तिम्रो सम्बोधन पर्खौँ कि आफैले मुठो थिचेर बोलाउँ भयो। तिमीलाई एक्कासी भेटेपछि मेरो बेहाल सोध्छौ कि तिम्रो खबर सोधौँ भयो। हामी दुवै बोल्न नसकेपछि रिङ्गटा लाग्ला जस्तो भएपछि तिमीलाई बाटो छोडौँ कि आफैले बाटो बनाएर जाउँ भयो। तिमीलाई एक्कासी भेटेपछि म खोला बग्दा तिमी बगर बाँचेथ्यौ भने दह बनेर रोकिएको त मै थिएँ नि। भेटेर बह पोख्नलाई कुर खोलिएर पर्खेको त मैले हो नि। खै त बोलाउँदै बग्दा पनि सुनेनौ। चाम्लाको रुखमा कुथुर्के चराले गुण खोप्दा त्यही लयमा खोपे मैले ढुङ्गामा प्रेम। कस्तो निर्दयी त्यो बाढी मेटाइदिएछ। थाहै पाएनौ सायद र त्यहीँ मन पखालेर सरापेऊ मलाई। नीतिको असिनाले आज भाँचेको छ मेरो हाँगाको बसन्त के तिम्रो पनि। निर्दोष त यसै थिएँ म र वर्षौँपछि नजिकबाट पनि छुन नसकेर तिमीलाई छाती पिटौँ पिटौँ भयो। तिम्रो छेउमा अरू नै कोही छ भन्ने जवाफ तिम्रै सिउँदोले दिएपछि म त्यहीँ उभिनै सकिनँ र हुत्तिएँ अँध्यारोमा। मलाई यस बेला पो मलाई पहिलोचोटि आफ्नै माया लाग्दै आयो। धन्यवाद। एउटा प्रेम कविता थियो मेरो चाहिँ सङ्ग्रहमा सङ्ग्रहित कविता। विमान किरातीज्यू तपाईँलाई शिवारो निरा शर्मा कति मिठो भन्नुभएको छ, यहाँहरूलाई आभार। खोइ के बोल्ने होला, अब कविता धेरै बोल्न पनि अप्ठ्यारो हुन्छ। मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु, निवेदन गरिसकेको छु कि हाम्रो बोल्ने अवस्था हैसियत बनिसकेको छैन कवितामाथि, किनभने अब पछि कविता लेख्न छोडिसकेपछि कुनै बेला कविता लेख्न छोडियो भने त्यो बेला अब बोल्ने कुरा अर्कै होला। अहिले त अब कविताहरू लेखिँदैछ, कविताहरू बुझ्ने प्रयत्न गरिँदैछ। त्यति भन्छु, कविता मात्रै राम्रो लेखेर कवि असल कवि भइँदैन, उसको विचार पनि सुन्दर हुनुपर्छ, उसले सोच्ने उसको विवेक पनि सुन्दर हुनुपर्छ, व्यवहार पनि सुन्दर हुनुपर्छ। कविहरूले आफूभन्दा सिनियर कविहरूलाई सधैँ सम्मान गर्नुपर्छ, समकालीन कविहरूलाई प्रेम गर्नुपर्छ, एउटा भाइचाराको त्यो एउटा भावना जगाउनुपर्छ समकालीन कविहरूमा। आफूभन्दा सिनियरहरूलाई एउटा सानो शिरमा राख्नुपर्छ, सम्मान गर्नुपर्छ र अनुज कविहरूलाई पछि आउने कविहरूलाई सहयोग गर्नुपर्छ। आफूलाई लागेको कुराहरू उसले सोधेको खण्डमा उसलाई बाटो देखाउनुपर्छ आफूले जानेको कुराहरू, किनभने ज्ञान भन्ने कुरा जति बाँड्यो उति आफैमा बढ्छ। त्यस्तो कवि आफूभन्दा सिनियरलाई सम्मान गर्ने, आफ्नो समकालीनलाई प्रेम गर्ने र आफूभन्दा अनुज पछाडि आउने पुस्ताहरूलाई माया गर्ने कवि मात्रै सुन्दर कवि हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। भन्दै समय पनि छैन होला, म भीर भन्ने कविता एउटा सुनाउन चाहन्छु। छोटो छ, सङ्ग्रहभित्र छ। भीर भीरमा अल्झिएको रक्ताम्य चौबन्दी, भीरमा अल्झिएको रक्ताम्य चौबन्दी कामिरहेछ हावामा दिपतमा जसरी हल्लिन्छ मुटु। भीरमा अल्झिएको रक्ताम्य चौबन्दी कामिरहेछ हावामा
कामिरहेछ हावामा, विपदमा जसरी हल्लिन्छ मुटु। अवश्य यहीँ भिरबाट कुनै आमाले आत्महत्या गरेकी हुनुपर्छ, नत्र छेउमै फुल्ने त्यो भिर फुल, नत्र छेउमै फुल्ने त्यो भिर फुल किन मुर्झाउँछ प्रत्येक शरदमा। धन्यवाद। यो छोटो कविता थियो। त्यस्तै म छोटो अर्कै छोटो कविता नै भन्न चाहन्छु। परिस्थिति है, समय परिस्थिति भन्ने कविता सुनाउन चाहन्छु। रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर, रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर, कसरी खै हामी त पुरानो बाटोमा हाँसेर छुट्यौँ र नयाँ बाटोमा भेटेर पुर्याउँदैछौँ। धन्यवाद। म क्षमा चाहन्छु तपाईँहरूसँग, अलिकति यो डाटाबाट म जोडिराखेको छु, त्यस कारण यो डाटालाई अलिकति सुरक्षा गरेको हो, अलिकति समय व्यतीत भयो। विमान किरातीज्यू, ममता कर्मचारीज्यू, साह्रै मिठो कविता, मिठो। मुन्नाराज शर्मा, आदरणीय कविजी, अत्यन्तै चाहिँ मैले रेस्पेक्ट गर्ने कवि मुन्नाराज शर्माज्यू हुनुहुन्छ, उहाँलाई म सेवा भन्न चाहन्छु, सेवा र भन्न चाहन्छु। मनुषा राईज्यूलाई पनि म स्वागत, धन्यवाद भन्न चाहन्छु। एउटा अपहरण भन्ने छोटै कविता म वाचन गर्छु तपाईँलाई, टाइम पनि अब व्यतीत भइसकेको छ। अपहरण। भर्खरै देखेको सपना खोज्न, भर्खरै देखेको सपना खोज्न, निन्द्रामै उठेर हिँडेको एउटा कलिलो पहाडी खोला दोभानमा अपहरित भएछ नदीबाट। धन्यवाद। यहाँहरूले आवाज कस्तो सुनिरहनु भएको छ एकचोटि त्यो पनि भनिदिनु भए म आभारी हुनेछु। आदरणीय महानुभावहरूलाई मैले आग्रह गर्न चाहेँ, कस्तो सुनिँदैछ मेरो आवाज त सुनिरहेछ नि। सुमित साक्यज्यू, थ्याङ्क यू, तपाईँलाई स्वागत छ। आदिवासी धुवाँ भन्ने कविता म तपाईँहरूलाई पेस गर्न चाहन्छु, सङ्ग्रहभित्र छ। आदिवासी धुवाँ। विश्वस्त छ थर्पु डाँडा, विश्वस्त छ थर्पु डाँडा, कुनै याम फर्कनेछन् यहीँ बाटो जानेहरू। परदेशी प्रतीक्षामा वृद्ध भइसकेको वरको रुख, परदेशीहरूले चाहिँ सुन्नुहोला, तपाईँहरूलाई पर्खिँदा पर्खिँदा वरको रुख पनि वृद्ध भइसकेको कुरा जोडियो। विश्वस्त छ थर्पु डाँडा, कुनै याम फर्कनेछन् यहीँ बाटो जानेहरू। परदेशी प्रतीक्षामा वृद्ध भइसकेको वरको रुख, पाहुना पाइतालाहरूलाई कुन अभिप्साले पस्किरहेछ पल्लव मुस्कान।
गुनासो गर्छ बर्को रुख, थकानको पत्रमा सिंहालसित गरेको सन्धि च्याते कति डाँडा काटी जानेहरूले। त्यही छाडी जानेहरूलाई बिदाईको हात हल्लाउँदै उसका अर्धानुपातहरू छम्किरहेछन् आँसुको हरियो जोखाना। साकेला भाकामा दाइकान्छौ दाइकान्छौ, लाउमाया भन्छौ गई जान्छौ, सोई सैला हो हुराहा। विश्वस्त छ यहीँ पुरिएको बराजुको विश्वास कि दर्शन्तनहरू जाने छैनन् बसाई, या उनीहरूको जो बसाई गइसके पिरो यादमा रुने छैन अब यहाँको माटो। बरु बोकेर रुमानी सपना नानीहरूको, उहिले जस्तै आउनेछन् कर्याङ कुरुङको जन्ती, फुल्नेछन् अभावका मन्जरीहरूमा सहका थुङ्गाहरू, जसको निखर वासनालाई चुम्नेछ प्रथम त भित्र मूल चुलाबाट सिली टिप्दै निस्केर आदिवासी धुवाले। धन्यवाद। राम्रो आउँदैछ अरुणचन्द्र दाजु, धन्यवाद। कविता एउटा कुरा मलाई के लाग्छ भन्दा, हामीले कविहरूले आलोचनालाई ग्रहण गर्ने क्षमता राख्नुपर्छ। विभिन्न आलोचनाहरू आउँछ आफ्नो रचनाहरूमाथि, त्यो आलोचनालाई चाहिँ हामीले स्वस्थ ढङ्गले चाहिँ नि पचाउने, त्यसलाई फिल गर्ने, त्यसलाई स्वीकार्ने क्षमता हामीले राख्नुपर्छ। र पाठकको स्वस्थ आलोचनाले चाहिँ, उचित प्रतिक्रियाले चाहिँ हामीलाई परिष्कृत गर्नलाई सघाउँछ। हाम्रो एउटा नराम्रो बानी चाहिँ कतिपय के छ भन्दाखेरि, आलोचनाहरू कसैले गर्दाखेरि त्यो आलोचनालाई पटक्कै नमन पराउने हुन्छ। त्यो चाहिँ मलाई ठिक लाग्दैन। आलोचनालाई चाहिँ हामीले सही ढङ्गले हामीले ग्रहण गर्नुपर्छ। तर आलोचना पनि कुन तरिकाबाट आयो, फेरि कुरा त्यहाँ पनि छ। अब जे पायो त्यो एउटा चाहिँ एकदमै चाहिँ अब त्यसलाई अब अर्कै ढङ्गले आलोचना गरिदियो भने चाहिँ अब त्यो त अब स्वीकार्य कसैलाई हुँदैन। तर एउटा तर्कसङ्गत तर्कसहितको आलोचना आयो भने चाहिँ त्यसले चाहिँ हाम्रो बाटो आगामीको बाटो हामीलाई खन्नलाई, तय गर्नलाई हामीलाई त्यसले मजबुत बनाउँछ। त्यसकारण आलोचना चाहिँ हामीलाई चाहिन्छ र आलोचनालाई स्वीकार्नुपर्छ भन्ने लाग्छ। र अहिले हाम्रो बजारमा एउटा जहिले मिडियामा उठ्ने हल्ला भनेको गुटको कुरा छ, साहित्यिकमा गुट भन्ने कुरा छ। गुट आफैमा नराम्रो होइन, गुट समूहलाई नै भन्ने होला गुट भनेको। जस्तो हिजो तेस्रो आयामका प्रणेताहरू पनि को पनि त एउटा चाहिँ गुटै हो भन्न सकिन्छ। जस्तो श्रद्धा बैरङ काइला, ईश्वर वल्लभ र इन्द्रबहादुर राईज्यूको, उहाँहरू तिनजना हुनुहुन्थेन भने त्यो तेस्रो आयामलाई उहाँहरूले अगाडि ल्याउन सक्नुहुन्न थियो। एक्लै एक्लै हिँडेर भन्दा पनि समूहमा हिँड्यौँ भने, सामूहिकतामा हिँड्दा चाहिँ के भने, एकजना लड्दैछ भने त्यसलाई उठाएर अर्कोले हिँडाउन सकिन्छ, अर्को लड्दैछ भने अर्कोले फेरि त्यसलाई रेस्क्यु गर्न सकिन्छ। त्यसकारण तर त्यो गुट चाहिँ कस्तो होस् भने सृजनात्मक गुट होस्। उसले असल कुरालाई जहिले ग्रहण गर्ने र खराब कुरालाई चाहिँ जहिले पनि उसले तिरस्कार गर्ने खालको एउटा बौद्धिक गुट होस्। त्यस्तो भयो भने चाहिँ त्यो गुट चाहिँ त्यसले अर्थपूर्ण हुन्छ। र गुट हुन आफैमा नराम्रो होइन भन्छु म। भन्दै म तपाईँलाई, लगभग हाम्रो टाइम पनि गएको रहेछ, म एउटा अन्तिममा एउटा छाया भन्ने कविता सुनाउन चाहन्छु। छाया, कसले छोडेको होला आँसु पुसेको यो रुमाल, हेर्न चाहन्छु म फुकाएर। कसले छोडेको होला आँसु पुछेको यो रुमाल, हेर्न चाहन्छु म फुकाएर। ए चप्लेटी ढुङ्गा तिमीमाथि बिसाएर भर्खरै, भिरतिर गएको छाया कसको हो, भिरतिर गएको छाया कसको हो। धन्यवाद। हामीले एक घन्टाको समय हामीले व्यतीत गरिसकेका छौँ। तपाईँहरूले यो कार्यक्रम हेरेर जसले यहाँ हामीलाई मलाई प्रतिक्रिया दिनुभयो, तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा
मलाई अवसर प्रदान गर्नुहुने आदरणीय कवि नाना दिपा राई पुनज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा जोडिनको लागि मलाई सहयोग गर्नुहुने आदरणीय कवि नुहाङ राईज्यूसँगै मलाई यो यहाँ त्यहाँ प्राविधिक सहयोग गर्नुहुने प्रिय कवि नवीन प्यासीज्यूलाई पनि म धन्यवाद दिँदै पुनः यहाँहरूलाई एकपल्ट धन्यवाद दिँदै यस कार्यक्रमको निरन्तरताको लागि शुभकामना भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। गल्ती भए त्यो गल्ती चाहिँ मेरो भागमा नै छोडिदिएर राम्रो कुराहरू मात्र ग्रहण गरिदिनु होला। नमस्कार।